कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार। कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो कार्यक्रममा हामी विशेषतः स्थानीय तहले गरिराखेको काम, स्थानीय तहले हासिल गरेको अनुभव, स्थानीय तहले संविधानत पाइराखेका अधिकार र ती अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय तहले हासिल गरेका उपलब्धिहरू यो बसाइमा हामी जोड्दै आएका छौँ र सँगसँगै पछिल्लो समयमा झन्डै 2 दशक लामो रिक्ततापछि चुनिएर आएका स्थानीय सरकारका प्रतिनिधि अर्थात् स्थानीय तहका प्रतिनिधिसँग जोडिएको जनताको अपेक्षा र सरकार सम्बोधन गर्ने प्रश्नमा कस्ता कस्ता समस्याहरू आइपरेका छन् र त्यसलाई फुकाउने सन्दर्भमा कसरी काम गरिराखिएको छ, विकास निर्माण कसरी अगाडि बढेको छ लगायतका प्रश्न पनि हामी यो व्यवसायमा उजागर गर्छौँ, उठाउँदै आएका छौँ। तर अहिले परिस्थिति अलिकति, परिवेश अलिकति फेरिएको छ, विषयहरू अलिकति फेरिएका छन्। विकास निर्माणका सम्पूर्ण काम लगभग बन्द भएको अवस्था छ र सम्पूर्ण स्थानीय सरकारको जोड बल यति बेला ऊर्जा पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कहरबाट नगरवासीलाई, वडावासीलाई, गाउँपालिकाका नागरिकलाई, आफ्नो क्षेत्रभित्रका नागरिकलाई जोगाउने सन्दर्भमा स्थानीय सरकारहरू बढी केन्द्रित भइराखेका छन्। जहाँ सङ्क्रमणको प्रश्न, सङ्क्रमणपछि निको भएर फर्किनेको प्रश्न, ज्यान गुमाउनेको प्रश्न, त्यस्तै एक्टिभ सङ्क्रमितहरू जसलाई घरमै आइसोलेसनमा राख्नु परेको अवस्था छ, विभिन्न अस्पतालमा लगेर उपचार गराइराखिएको छ, परीक्षणको सन्दर्भ छ, क्वारेन्टाइनको अवस्था कसरी छ, व्यवस्थापन कसरी गरिएको छ र यदि महाविपत्ति आइहाल्यो भनेदेखि अस्पताल लैजान सक्ने अवस्था आयो भनेदेखि लानै नसकिने परिस्थितिमा स्थानीय सरकारहरू त्यो परिस्थितिसँग कसरी जुझ्छन्, त्यसको पूर्व तयारी के छ, सावधानी र सतर्कताको हिसाबमा। र यो सङ्कट हामी यति बेला निषेधाज्ञाको एउटा बाध्यकारी परिस्थितिसम्म धकेलिसकेका छौँ। काठमाडौँ उपत्यकाकै हकमा पनि र लगभग देशको आधाभन्दा बढी स्थानीय निकायहरू यति बेला लकडाउनकै अवस्थामा छन्। बन्दाबन्दी, निषेधाज्ञा, विभिन्न स्वरूपका निषेधाज्ञाहरू जारी भएका छन् स्थानीय तहमा। यही परिस्थितिबाट अहिले काठमाडौँ उपत्यका पनि गुज्रिएको छ र यस अवस्थामा अब नागरिकहरू घर बाहिर निस्कन सक्दैनन्। उनीहरूको आय आर्जनका सबै बाटोहरू बन्द भइराखेका छन्। उपचार पद्धतिमा जोडिनका लागि समस्या होला। यो परिस्थितिमा राहत र उद्धार व्यवस्थापनका सन्दर्भमा कसरी काम भइराखेको छ र सार्वजनिक यातायातहरू यही बिचमा चले, त्यसले समस्या सिर्जना गरे कि गरेनन् अथवा त्यसको व्यवस्थापन कसरी गरियो, यिनै प्रश्नमा आज हामी जोडिएर काठमाडौँको शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठसँग पहिलो चरणमा संवाद गर्नेछौँ। त्यसपछि हामी भक्तपुरको स्थानीय प्रशासनले अब यो निषेधाज्ञाको समयमा कसरी यसलाई परिपालना गराउँछ र यति बेला भक्तपुरको परिस्थिति के छ भन्ने प्रश्नमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेसँग पनि हामी यो व्यवसायमा आज संवाद गर्नेछौँ। सुरुमा शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ यति बेला हामीसँग संवादमा जोडिनु भएको छ। श्रेष्ठज्यू, हजुर, स्वागत छ यहाँलाई। स्थानीय तह र जनप्रतिनिधि, विशेष गरी हाम्रो यो व्यवसाय तपाईँहरूले काम गरिराखेको अनुभव कस्तो छ, समस्याहरू के छन्, के गर्न सकियो, के गर्न सकिएन, कस्ता कस्ता झमेलाहरू आइपरे, जनताले के सपना देखेका रहेछन्, त्यतातिर जानुपर्ने थियो यो व्यवसाय। अहिले चाहिँ यो कोरोनाले गर्दा अलिकति विषयान्तर भइराखेको अवस्था छ। कोरोनातिरै जोड्यौँ, तपाईँको नगर क्षेत्रमा सङ्क्रमण अथवा सङ्क्रमित व्यक्तिको स्थिति के हो सङ्ख्याका हिसाबमा है? शङ्खरापुर नगरपालिकामा अब सङ्ख्याको हिसाबले अहिलेसम्म यो 1 हप्ता अगाडिसम्म हामीसँग चाहिँ लगभग शून्य अवस्थामा थियो। अहिले 1 हप्ता पछाडि अहिले सङ्क्रमण एकदमै बढेको छ। हामीले अहिले अब बाहिरबाट आएका मानिसहरूको PCR टेस्ट गर्दाखेरि 1-2 जनामा त्यो सङ्क्रमण देखिसकेपछि अनि तिनीहरूसँग जोडिएको मानिसहरूसँग कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि अहिले हामीसँग लगभग 17 जना मानिसहरू अहिले सङ्क्रमणमा चाहिँ फेला परेका छन्। त्यस्तो अवस्था रहेको छ। अब यो 17 जना अहिले एक्टिभ केसै भयो हो अथवा आइसोलेसनमा बसेर घर फर्किसकेको, उपचार गरिसकेको अवस्था कस्तो के हो? यसमा 1 जना चाहिँ हामीले चाहिँ निको भएर फर्किसकेका छन्। अब 16 जना चाहिँ हाम्रो अब कुनै होम अब अहिले चाहिँ हस्पिटलमा बेड नपाउने कारणले गर्दाखेरि
हामी आफैले व्यवस्थापन गर्नुपर्ने चाहिँ हामीलाई बाध्यता आइपर्यो र 2 जना चाहिँ हाम्रो पाटन हस्पिटलको आइसोलेसनमा छन् भने थप चाहिँ हाम्रो चाहिँ 8 जना चाहिँ हामीले शङ्करपुर नगरपालिकामै हामीले व्यवस्थापन गरेर 2टा हस्पिटल सुषमा मेमोरियल हस्पिटल र पिपल्स लाइफ केयर हस्पिटल र हामीले नगर हस्पिटल आफ्नै चाहिँ अहिले प्रस्तावित नगर हस्पिटल हामीले बनाउन गइरहेका छौँ। त्यसमा चाहिँ हामीले 6वटा चाहिँ हामीले आइसोलेसन तयार गर्नुपर्छ भनेर यो एक हप्ताको बिचमा तयार गऱ्यौँ र त्यस बिचमा 8 जना चाहिँ हामीले अहिले सुषमा मेमोरियल चाहिँ जुन ठाउँमा चाहिँ होम आइसोलेसनमा चाहिँ राख्न नमिल्ने खालका मानिसहरू जसको चाहिँ पर्याप्त कोठा छैनन्, एटेच बाथरुम छैनन्, त्यस्ता मानिसहरूलाई चाहिँ हामीले 8 जनालाई चाहिँ हामीले सुषमा मेमोरियल हस्पिटलको आइसोलेसनमा राखेका छौँ। अब यो परीक्षणको दायरा कतिको फराकिलो पारिएको छ? तपाईँले भने जस्तै अब देखियो पुष्टि भएकाहरूको कन्ट्याक्टमा आएकाहरूको गर्दाखेरि 17 जना देखियो, तर पछिल्लो समयमा जति धेरै परीक्षण त्यति धेरै बिरामी भन्ने त हिजोको केसले पनि देखायो। हजुर, त्यही त पिसिआर नगर्दाखेरि चाहिँ ठ्याक्कै देखिएको थिएन। अहिले पिसिआर गर्दाको हाम्रो अब सङ्ख्यात्मक रूपमा चाहिँ हामीले पनि एकदमै अगाडि बढाएका छौँ। लगभग हामीले चाहिँ शङ्करपुर नगरपालिकामा 400 जना जतिको हामीले चाहिँ गरायौँ। त्यसपछि अस्ति देखिएको जुन खालको चाहिँ अहिले चाहिँ यो कोरोना देखिएका मानिसहरूको थप हिजो हामीले 136 जनाको पनि हिजो हामीले गरायौँ कन्ट्याक्ट। यसले गर्दाखेरि 136 जनाको आउनु बाँकी छ। योभन्दा अगाडिका चाहिँ रिपोर्टहरू आइसकेका छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब नगरपालिकामा प्रत्येक शुक्रबार चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ बिरामीका सङ्ख्याहरू अन्य चाहिँ अब चाहिँ जताउन चाहने चाहिँ हाम्रा चाहिँ नगरवासीहरू किन भन्दाखेरि हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि हामीले प्रत्येक शुक्रबार चाहिँ हामीले यो चाहिँ हामी पिसिआर गराउने र त्यो चाहिँ हामीले त्यो मात्रा पनि बढाउने भन्ने किसिमले अगाडि बढाएका छौँ। र अब हिजोसम्मको अवस्था त्यस्तो छ भने हिजो गरेको पिसिआरबाट अब मलाई जहाँसम्म लाग्छ सबैको नेगेटिभ आओस् भन्ने चाहिँ अब कामना गर्ने हो, कामना गरिरहेको छु। त्यहाँ सकेसम्म पोजिटिभ नआओस् भन्ने अवस्था छु। त्यस्तो केही गरी आएछ भने पनि हामी शङ्करपुर नगरपालिकाले हाम्रो नगरवासीलाई कसरी बचाउने भन्ने अवस्थामा हामीले तयारी चाहिँ गरेर अगाडि बढिरहेका छौँ। सावधानी र सतर्कताका हिसाबमा चाहिँ के गर्नुभयो तपाईँहरूले? यो लकडाउन खोलिसके पछाडि जसरी जुन रूपमा काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन चले, भिडभाड भयो, मान्छेले लकडाउन खोल्यो, कोरोना पनि सकियो भन्ने ढङ्गको व्यवहार गरिदिए, त्यसको परिणाम आज हामी भोगिराखेका छौँ। तपाईँहरूले चाहिँ के गर्नुभयो? तुलनात्मक रूपमा तपाईँले दिएको तथ्याङ्क चाहिँ समग्र काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको तुलनामा अलिकति कम देखियो। हामीले शङ्करपुर नगरपालिका सुरुदेखि नै हामीले अलिकति चाहिँ यो चाहिँ कोरोना चाहिँ अब यो कोभिड-19 को सवालमा एकदमै नियन्त्रण गर्नुपर्छ भन्ने आधारमा एकदमै हामीले चाहिँ सचेतना कार्यक्रमहरू लिएर गयौँ। अनि हामीले नियमित रूपमा चाहिँ माइकिङ पनि गऱ्यौँ र वडालाई पनि हामीले जिम्मेवार बनायौँ र जति पनि बाहिरबाट मानिसहरू चाहिँ आएका छन् तिनीहरूलाई हामीले सिधै सम्पर्क हाम्रो सम्पर्क बिना कुनै पनि मानिसहरू सिधै घरमा चाहिँ प्रवेश गर्न नपाउने चाहिँ हामीले त्यो कुराहरू चाहिँ हामीले चाहिँ सबै ठाउँमा चाहिँ त्यो कुराहरू अगाडि बढायौँ। त्यसमा जति पनि मानिसहरू विदेशबाट आएका मानिसहरू छन् ती मान्छेलाई हामीले हाम्रै चाहिँ पहलमा हामीले हाम्रै क्वारेन्टाइनमा र कुनै मानिसहरूलाई चाहिँ घरमा बस्न चाहने मान्छेहरूको अवस्थामा चाहिँ हामीले घरमै राख्ने व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ बच्न सकिए जस्तो लागिरहेछ। र दुर्भाग्य कुरो एउटा चाहिँ के हो त्यो हो भन्दाखेरि हामी चाहिँ सम्पर्कमा आएका मानिस थिए, त्यो मानिसको चाहिँ जुन खालको तत्कालै हामीले पिसिआर गराउँदाखेरि उसको चाहिँ पोजिटिभ देखियो। त्यो मानिसलाई रातारात हामीले किर्तिपुर हस्पिटलमा पठायौँ र अलिकति बढेको भने त्यो बिचमा पनि भागे। फेरि हेर्नुहोस् बिटम्बनाको किर्तिपुर हस्पिटल भागे। हामीले फेरि यता चाहिँ हामीले उसका चाहिँ जिम्मेवार उसका चाहिँ दाजु चाहिँ उससँग हामीले भन्यौँ कुनै किसिमले यो मानिस चाहिँ तपाईँको चाहिँ भाइ चाहिँ के गरी फर्कायो भने हामी यो तपाईँको चाहिँ तपाईँसँग हामी यहाँ राख्दैनौँ भन्ने किसिमको चाहिँ उहाँले चाहिँ कडा जारी गरौँ। त्यसले गर्दाखेरि अहिले सङ्क्रमण सङ्ख्या चाहिँ अरूबाट फैलिएको होइन र जुन मान्छे 12बाट आएको जुन एउटा व्यक्ति थियो मुकेश भन्ने एउटा व्यक्ति थियो हामीले फोटोहरू पनि चाहिँ उसको चाहिँ छानबिन गऱ्यौँ। कहीँ कतै फेला पऱ्यो भने त्यसलाई चाहिँ जुनै चाहिँ जहाँ त्यहीँबाट उसले चाहिँ पक्राउ गरेर उसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिनुपर्छ भनेर प्रहरी पनि लाग्यो, हामी पनि लागिरहेका छौँ। त्यो मानिसलाई अहिलेसम्म फेला पार्न सकिएको। कहिलेदेखि भागेको व्यक्ति हो? लगभग 1 हप्ता जति भयो यो त्यो मान्छे भागेको। भनेपछि अहिले तपाईँहरूको जे जति देखिएको छ त्यसकै पेरिफेरीबाट आएको सङ्क्रमण भनिरह्यो? त्यसकै पेरिफेरीबाट, किन भन्दाखेरि उसबाट फैलेपछि हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। यो चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो चाहिँ 6-7 जना मान्छे त्यहीबाट चाहिँ फैलिएको र फेला परेको देखियो।
अर्को यो बिचमा तपाईँले अब यो त्यस्ता व्यक्तिहरू भागेका छन् भने कसैले चिनेको छ भने समातेर पुलिसलाई बुझाउने अथवा दण्डित गर्ने भन्दा विकल्प छैन। यति बेला माया दयाले नचल्ने खालको परिस्थिति सिर्जना भइसकेको छ, घरैभित्र त त्यो खालको द्वन्द्व चलिराखेको छ भने यी यस्ता पात्र र प्रवृत्तिलाई पक्कै पनि समाजले दण्डित गर्ला। तपाईँहरूको सतर्कता छँदैछ। अब यो राहत र उद्धारको सन्दर्भमा चाहिँ के गर्नुभयो हामीले? अघिल्लो 4 महिनाको लकडाउनको अवधि गुजारे पछाडिको सङ्कट र अब अर्को नयाँ सङ्कटमा प्रवेश गर्दै गर्दाको दिनमा अहिले अब जुन खालको अहिले सङ्क्रमण सङ्ख्या अझ पनि बढिरहेछ होइन, अहिले अब अरू अन्य काम भन्दा पनि हामीले यो चाहिँ नगरवासीहरूलाई कसरी यो चाहिँ यो कोरोनाबाट चाहिँ यो कोभिड-19बाट बचाउने भन्नेमा पनि गइरहेका छौँ। अनि अर्को कुरो भनेको अहिले अब नेपाल सरकारले पनि आज रातिबाट चाहिँ निषेधाज्ञा पनि जारी गरिसकेको छ। त्यो अवस्थामा घरमै बस्नुपर्ने बाध्यता पनि आएको कारणले गर्दाखेरि हामीले सङ्क्रमण नगरपालिका पनि हाम्रो कोभिड-19 चाहिँ व्यवस्थापन समितिको मिटिङ बसेर हामीले सार्वजनिक यातायातका चाहिँ हामीले चाहिँ योभन्दा यो निषेधाज्ञा आउनुभन्दा अगाडि पनि हामीले बन्द गरायौँ र पसल पनि हामीले बिहान मात्रै खोल्ने अवस्था निश्चित नगर्यौँ र कुनै कसैलाई त्यस्तो चाहिँ अब चाहिँ भोलिका दिनमा भोलि चाहिँ अब खान नपाउने अवस्था त्यस्तो सूचना भयो भने हामीले वडामा चाहिँ सम्पर्क गरेर हामीले सम्पर्क गरौँ भन्ने किसिमले अहिलेसम्म शङ्करपुर नगरपालिका जनसङ्ख्याको हिसाबले सानो पनि भएको र एक अर्का बिचको उसको अवस्था पनि हामीलाई सबैलाई जानकारी पनि हुने भएको कारणले गर्दाखेरि शङ्करपुर नगरपालिकामा त्यस्ता चाहिँ कुरामा चाहिँ भोलिका दिनमा अप्ठ्यारो अवस्था सिर्जना नहोस् भन्ने अवस्थामा हामी सजग पनि छौँ र त्यही अनुसार जनप्रतिनिधि पनि लागिरहेको छ। हाम्रा स्वयंसेवक जस्ता पनि अहिले बनाउँदै अगाडि बढेका छौँ र यसलाई चाहिँ हामीले नियन्त्रण र त्यो सँगसँगै शङ्करपुर नगरपालिकाका जनताहरूलाई राहत कसरी दिन सकिन्छ भन्ने बारेदेखि लिएर ती मानिसहरूलाई अब यो कोभिड किट्सहरू चाहिँ हामीले चाहिँ अब चाहिँ हाम्रो फ्रन्ट लाइनमा काम गर्नेहरू सुरक्षाकर्मी भए, महिला स्वयंसेवक भए, स्वास्थ्यकर्मी भए र त्यस्ता मानिसहरूलाई पनि हामी कोभिड किट्सहरू चाहिँ उपलब्ध गराउने र सबैले मास्क चाहिँ अनिवार्य लाउनु पर्ने, नलाए हामी दण्डित गर्ने र हामी सबैलाई चाहिँ हाम्रो चाहिँ यो साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने र सोसियल डिस्टेन्स चाहिँ हामीले कायम गरौँ भनेर हामीले अहिले चाहिँ सबै ठाउँमा अभियान चाहिँ चलाइरहेका छौँ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ शङ्करपुर नगरपालिकामा चाहिँ सकेसम्म हामी नियन्त्रणको रूपमा चाहिँ प्रयास गर्नुपर्छ भन्ने आधार रोड तय गरेर अगाडि बढेका छौँ। अब यहाँनिर अन्त्यमा तपाईँहरूको अब अलिकति ऐतिहासिक सहर पनि छ, सांस्कृतिक नगरी पनि भयो साँखु आफैमा, त्यसपछि वज्रयोगिनी त्यत्रो ठुलो मेला लाग्ने मन्दिर भयो, साली नदी, यी धार्मिक सम्पदा क्षेत्रहरू रहेको क्षेत्रमा अहिले हामी यो पर्व जात विभिन्न खालका चाडपर्व उत्सवको पूर्व सन्ध्यामा छौँ, जोडिराखेका छौँ। त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने? परम्परा पनि थ्याक्नुपर्ने होला। परम्परा यस्तो गऱ्यौँ अब परम्परा पनि ठेक्नु पर्यो र त्यो नागरिकलाई चाहिँ अब हामीले सुरक्षित पनि गर्नुपर्ने भएको कारणले हामीले अहिले बजरङ्ग मन्दिरमा ठ्याक्कै हामीले बन्दै गरिदिएका छौँ र त्यहाँ नित्य पूजा चाहिँ त्यहाँ पूजाले गर्ने नित्य पूजा बाहेक हामीले चाहिँ गरेका छौँ र यता सालनेटमा पनि हामीले पर्यटकीय हिसाबले एउटा चाहिँ विकास गर्नुपर्छ भनेर हाम्रो निर्माण कामहरू धेरै अगाडि बढेका छन्। त्यहाँ पनि नियमित त्यहाँ अब भजनहरू गर्ने विभिन्न किसिमको कामहरू पनि गरेका छन्। त्यसलाई पनि हामीले अहिले चाहिँ ठ्याक्कै बन्द गरेका छौँ। त्यसले गर्दाखेरि हामीले अब आउने अब जुन खालको चाहिँ अब तिजमा पनि हामीले चाहिँ अब मठ मन्दिर जाने र रमाइलो गर्ने अब चाहिँ त्यसका चाहिँ भेला हुने काम पनि गर्न चाहिँ नपाउने भन्ने खालका चाहिँ हामीले चाहिँ वडामै सबै चाहिँ नागरिकहरूलाई पनि हामीले चाहिँ हाम्रो वेबसाइट मार्फत हाम्रो चाहिँ पेज मार्फत चाहिँ सचेत गराएको छौँ। विश्वास छ हामी यस्ता क्रियाकलाप चाहिँ गर्न दिएनौँ अहिले। हुन्छ, अहिले तुलनात्मक रूपमा काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाहरू हुन त जनसङ्ख्या पनि थोरै 32,000को हाराहारीमा छ क्यार होइन तपाईँहरूको? जनसङ्ख्या पनि थोरै भयो, क्षेत्र ठुलो भएर पनि नागरिकहरू सचेत भएर पनि हुन सक्छन्, तपाईँहरूको सक्रियताले पनि हुनसक्छ। सङ्क्रमण दर अत्यन्तै कम देखिएको छ। अरू सुरक्षाका सतर्कताका सावधानीका विकल्पहरू प्रयोग गर्नुहोस्। सम्पर्कमा आउनुभयो, समय संवादका लागि धन्यवाद। हस् धन्यवाद। शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठ, जहाँ पछिल्लो समयमा उपलब्ध भएको तथ्याङ्क हेर्ने हो भने नगरपालिकामा एक साताको बिचमा 17 जना सङ्क्रमित थपिएका छन्, 1 जना उपचारपछि घर फर्किएको अवस्था छ। अहिले बाँकी 8वटा नगरपालिकाभित्रकै विभिन्न आइसोलेसन वार्डहरूमा उपचार भइराखेको छ। 2 जनालाई पाटना अस्पतालमा लगिएको छ। यो बिचमा 400 जनाको परीक्षण भएको छ, केहीको रिपोर्ट आउन बाँकी छ। क्वारेन्टाइन प्रशस्तै व्यवस्थापन गरिएको छ। सावधानी र सतर्कताका विकल्पहरू सबै प्रयोग गरिएको छ। राहत र उद्धारका सम्भावित जोखिमका लागि पनि नगरपालिका तयारी अवस्थामा छ र वडा तहसम्म अपनाउनु पर्ने सतर्कताका सन्दर्भमा पनि नगरपालिकाले पर्याप्त सावधानी अपनाइराखेको छ। नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले दाबी गर्नुभएको छ र समग्रतामा 12बाट आएका 1 जना व्यक्तिले
वर्कसप सञ्चालन गरेर विशेष गरी मोटरसाइकल मर्मत गर्ने वर्कसप सञ्चालन गर्ने सन्दर्भमा धेरै तराई मधेसका विभिन्न भूगोलबाट आएका नेपालीहरू नै छन्। त्यसबाहेक भारतबाट आएकाहरू थुप्रै श्रमिकहरू मजदुरहरू वर्कसपमा काम गर्छन् र ती वर्कसपबाट एकजना बाह्रबाट आएका व्यक्तिले सङ्क्रमण फैलाएको, उपचारको लागि कीर्तिपुर पुर्याएको र अस्पतालबाट समेत भागेर अहिले बेपत्ता भएको एक साताको बिचमा भन्ने पनि उहाँले जानकारी गराउनु भएको छ। मुकेश नाम गरेका ती व्यक्ति जसले शङ्करापुर नगरपालिकामा कोरोनाको महामारी फैलाएको लगभग पुष्टि भयो। 6 जनामा उनको सम्पर्कमा आएका व्यक्तिहरूमै कोरोनाको सङ्क्रमण पुष्टि भयो, तर ती व्यक्ति अस्पतालबाट पनि भागेका छन्, वर्कसपमा पनि आएका छैनन् र ती व्यक्तिका कारण अरू व्यक्तिमा कोरोनाको सङ्क्रमण सरेको हुनसक्छ भन्ने आशंका शङ्करापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले व्यक्त गरिसक्नु भएको छ। अब हामी एकैछिन भक्तपुरतर्फ लाग्छौँ। भक्तपुरबाट प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे हामीसँग आजको यो बसाइमा सम्पर्कमा हुनुहुन्छ। स्थानीय प्रशासनले कडी कडाउ गरेको छ, बन्दाबन्दी वा निषेधाज्ञा वा कोरोनाको कहर फैलिन नदिनका लागि आफ्नो क्षेत्रमा आफैले निर्णय गर्न पाउने अधिकार सरकारले प्रत्यायोजन गरिसके पछाडि आएको यो निर्णय हो। यही सन्दर्भमा भक्तपुर जिल्ला प्रशासन कार्यालयले यो बन्दाबन्दी अथवा यो निषेधाज्ञालाई परिपालना गराउने र सङ्क्रमण फैलिन नदिने सन्दर्भमा कस्तो तयारी गरिराखेको छ, हामीसँग यति बेला होमकला पाण्डे प्रमुख जिल्ला अधिकारी भक्तपुर सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, हजुर, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। यो निषेधाज्ञाको नोटिस जारी भइसके पछाडि अथवा त्योभन्दा अगाडि भक्तपुर जिल्ला प्रशासनले यो महामारी फैलिन नदिने सन्दर्भमा नाकामा कडाइ गर्ने सन्दर्भमा के गरिराखेको थियो, के गरिराखेको छ? अहिले नाकामा टोटली पास बन्द गरेको हुनाले नेपाल सरकारले सबै पास खारेज गरेको र पास दिन पनि बन्द गरेको हुनाले पासै जारी नभएको हुनाले नाकाबाट मानिसहरू आवाजावत टोटली बन्द भएको छ। मतलब यो बिचमा काठमाडौँ उपत्यका बढी जोखिममा पर्यो भन्दै गर्दाखेरि भक्तपुर नाका भएर छिरेकाहरूका कारण भनेर भक्तपुर पनि जोडियो नि। त्यसैले त्यति बेला हामीले सतर्कता जिल्लाबाट आउने हो त्यो जिल्लाको सीमा जुन प्रस्थान बिन्दुमै रोक्नुपर्ने थियो। नाकामा आएर रोकिसकेपछि हामीले रोकेर गाडीहरू दिनका दिन हजारौं गाडी फिर्ता गरेका थियौँ। गर्दा गर्दै पनि मानिसहरू लुकीछिपी आउन सक्ने सम्भावना देखियो। तर जुन स्थानीय तहले सिफारिस दिएर पठाएको थियो र आफ्नो नगरमा आफ्नो ओढाइसकेपछि त त्यहाँ आफूले सिफारिस दिएका मानिसहरूको अनुगमन गर्ने, निगरानी गर्ने, उनीहरू क्वारेन्टाइनमा बसेका छन् छैनन् भनेर हेर्ने काम त स्थानीय तहको स्थानीय सरकारको पनि हो नि त। उहाँहरू पनि सरकारका अङ्ग हुनुहुन्छ। अब यहाँनिर यो बन्दाबन्दी अथवा यो निषेधाज्ञा लागू भइसके पछाडि अब स्थानीय प्रशासनले तोकेका 7 सिमानाहरू के हुन्, के गर्ने के नगर्ने? यो निषेधाज्ञा भनिराख्नु भएको छ हजुरले। निषेधाज्ञा भन्ने चाहिँ ऐनमा स्थानीय प्रशासन ऐन 2028 मा निषेधाज्ञा शब्द छैन। त्यहाँ निषेध गर्ने आदेश भनेर तोकेको छ। जुन स्थानीय प्रशासन ऐन 2028 अनुसार कुनै हुल्लङ्गा हुन सक्यो, शान्ति सुरक्षामा असर पर्ने भयो, जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने भयो भने जिल्ला प्रमुख जिल्ला अधिकारीले निषेध गर्न सक्ने त्यस्ता क्रियाकलापहरू गर्नको लागि प्रावधान रहेको छ। निषेध गरिएका गतिविधि के हुन् भनेर मैले जान्न चाहे। र यो हामीले चाहिँ संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार र स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) अनुसार निषेध गरिएका क्रियाकलापहरू केही रहेका छन्। जस्तो अत्यावश्यक सेवा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग सञ्चालन गर्न निषेध गरिएको छ। त्यसै गरी अत्यावश्यक वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन समेत निषेध गरिएको छ। र निजी सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न पनि निषेध गरिएको छ। त्यस्तै कुनै पनि मेला महोत्सव जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, त्यस्तै गरी यो पूजा बाहेकका सम्पूर्ण धार्मिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू सञ्चालन गर्न, शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा सञ्चालन लगायतका जमघट हुने गतिविधिहरू सञ्चालन गर्न। र अर्को महत्त्वपूर्ण पाटो छ यो सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, सपिङ मल, डिपार्टमेन्टल स्टोर, मनोरञ्जन, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि चाहिँ टोटली पूर्ण रूपमा निषेध गरिएको छ। र होटल रेस्टुरेन्ट सञ्चालन गर्न गराउन समेत निषेध गरिएको छ भने फुटपाथमा चाहिँ ठेलागाठामा लगायत साइकलमा यो व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। यहाँनिर जस्तो मैले मेरो आफ्नै प्रश्न गरेँ है, म सञ्चारकर्मी
सूचना विभागबाट जारी भएको अथवा नेपाल सरकारको आधिकारिक निकायबाट जारी भएको परिचय पत्र बोकेर म कार्यक्षेत्रमा मेरो सवारी साधन लिएर जान पाउने कि नपाउने? पाउने। तपाईँलाई चाहिँ यो सञ्चार, दूरसञ्चार, सूचना तथा सञ्चारलाई चाहिँ अत्यावश्यकमा पर्छ र यसमा यो निषेधमा पनि त्यस्तो कामको लागि परिचय पत्र देखाउनु पर्छ। परिचय पत्र छ भने त्यसको लागि छुट। त्यसका लागि व्यक्तिगत सुरक्षा र सतर्कताका लागि आफू जिम्मेवार बन्नु पर्यो। आफू जिम्मेवार बन्नु पर्यो र भोलि बिहान संक्रमित भयो भने सरकारलाई दोष दिन पाइएन। भएर परिचय पत्र देखाएर हामी राष्ट्रिय सेवा कर्मचारी समेत फोटो देखिने परिचय पत्रका आधारमा मात्र हामी सवारी साधन लिएर जान सक्छौँ, नत्र जान सक्दैनौँ। यो तपाईँहरूको विशेष गरी काठमाडौँ उपत्यकालाई एउटै जिल्ला वा सो सरहको रूपमा हेरिन्छ, एक अर्कासँग अन्तर सम्बन्धित छ संयन्त्रहरू पनि सबै। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यका अत्यन्तै रिस्कमा पुग्यो, त्यसकारण यो निर्णय गरिरहेका छौँ भनी लागिराखेको हो कि के हो तपाईँहरूको यो निर्णय गर्दै गर्दा, अथवा त्यो सङ्केतहरू देखिएका मात्रै हुन्? अब दिनहुँ मानिसहरू चाहिँ लगभग हजुर 250-300 को हाराहारीमा पुग्न थालिसकेको छ। एक्टिभ केसहरू चाहिँ बढिरहेका छन् र अहिले देखिएका जुन सङ्क्रमितहरू समेत देखिन थालेको छ र लक्षण सहितका बिरामीहरू देखिनु, मृत्यु दर पनि बढ्दै जानु र उपत्यका एकदम बाक्लो जनसङ्ख्या भएको, अनि यहाँ चाहिँ सार्वजनिक यातायातहरू चल्ने, यहाँ चाहिँ अब उच्च स्तरीय नेताहरू, अब राजधानी नै, देशको राजधानी सङ्घीय राजधानी नै यहीँ भएको र सबै यहाँ चाहिँ सबै देशलाई चलाउने संयन्त्र पनि यहीँ भएको हुनाले चाहिँ उहाँहरू बढी जोखिममा हुनुहुन्छ र उहाँलाई सुरक्षित राख्नुपर्छ, सुरक्षित हामी हुनुपर्छ भन्ने मनसाय नै हो। यो पूर्व सतर्कताकै एउटा निर्णय भयो। भक्तपुरको हकमा चाहिँ के छ? अद्यावधिक रिपोर्ट के छ? अस्पताल, बिरामीको क्षमता, उपचार पद्धति, पूर्व तयारी, सतर्कताका हिसाबमा? हिजोको दिनसम्म चाहिँ लगभग 10,000 एक्टिभ केस देखिएको छ नेपालभरि र उपत्यकामा लगभग 2,000 एक्टिभ केसहरू छ। र अब आइसोलेसन बेडहरू पनि थप्नुपर्ने हुनाले हामीले तयारी गरिरहेका छौँ। जस्तो भक्तपुर जिल्लाको सन्दर्भमा भन्नुपर्दा खरिपाटीको क्वारेन्टाइन 208 बेड छ, त्यसमा बेडहरू पनि थप गर्ने र त्यसलाई आइसोलेसन बनाउने भनेर त्यसको सञ्चालन पनि सुरुवात भइसकेको छ। भक्तपुर अस्पताललाई अस्पताल र त्यहाँको मानव अङ्ग प्रत्यारोपण केन्द्र र क्यान्सर अस्पतालको प्राविधिक टिम सहित चाहिँ त्यहाँ उहाँहरू चाहिँ पालो पालो बसेर सेवा गर्ने गरी सुरुवात भइसकेको अवस्था छ। र अरू त्यस्ता व्यक्तिपूर्वमा सञ्चालन भएका क्वारेन्टाइनहरूलाई आइसोलेसनमा रूपान्तरण गर्नको लागि सरकारले निर्णय गरिरहेको छ। हामीलाई निर्देशन दिइरहेको छ र आइसोलेसन बेड पनि बढाउन जानुपर्ने देखिएको छ। र त्यस्ता क्वारेन्टाइनहरूमा चाहिँ लक्षण नदेखेका बिरामीलाई राखिन्छ र अहिले होम आइसोलेसनमा पनि उहाँको घर निरीक्षण गरेर उहाँहरूको बस्न मापदण्ड बमोजिम छ भने चाहिँ बस्नको लागि अनुमति दिएको छ र हाम्रा त्यहाँ रहेका नगरपालिकाहरूमा रहेका स्वास्थ्य संयोजक, वडामा रहेका स्वास्थ्य कर्मीहरूले उहाँहरूको कन्ट्याक्ट लिएर प्रत्येक दिन उहाँहरूको चाहिँ अवस्थाको बारेमा जानकारी लिइराख्नु भएको छ के भने उहाँहरूलाई तुरुन्तै अस्पताल लग्ने व्यवस्था गरिएको छ। र यो सिस्टम, यो मेकानिजम पनि चाहिँ विकास गरेर दुई होम आइसोलेसनमा बस्ने, यो क्वारेन्टाइनको आइसोलेसनमा बस्ने र अस्पतालमा त अस्पतालले उपचार गरिराख्ने, यो 3 किसिमको चाहिँ उपचार अहिले बढाउनु पर्ने र त्यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने देखिएको छ। त्यस्तो अनुसार हामी सतर्क भएर लागिरहेका छौँ। अब होम आइसोलेसनमा बस्नु भएको एकजना व्यक्ति चाहिँ अहिले भर्खर लक्षण देखियो भनेर हामीले तुरुन्तै अस्पताल पुर्याइसकेका छौँ। एम्बुलेन्सहरूलाई पनि एकदम सतर्क अवस्थामा राखिराख्नु पर्ने, इन्ट्याक्ट रूपमा सबै सतर्क भएर बसिराख्ने र उहाँहरूको विवरण दिनुपर्ने अवस्था सिर्जना भएको छ। यहाँनिर समस्या चाहिँ होला नि है, भक्तपुरको पुरानो बस्ती रैथानी जात्रा पर्व उत्सवको समय भइराखेको छ, भिडभाड हुने समय भइराखेको छ, त्यसलाई व्यवस्थापन गर्नुको लागि अलिकति समस्या भइराखेको छ। त्यसलाई रोक्नको लागि पनि यो निषेध यो आदेश छ, यसले चाहिँ सहयोग गर्छ भन्ने हो। पालना गराउन चाहिँ पालना नगर्ने व्यक्तिहरू चाहिँ कानुनकै दायरामा हुनुहुन्छ, कारबाही हुन्छ। सुरक्षा सतर्कताका सन्दर्भमा स्थानीय प्रशासनले गरेको यो निर्णयमा हाम्रो ऐक्यबद्धता र प्रतिबद्धता हो। त्यसैको लागि सम्पर्कमा ल्यायौँ हामीले, संवाद गरौँ। संवादको लागि धन्यवाद। हजुर, अवश्यको लागि हजुरलाई पनि धन्यवाद। हुमकला पाण्डे, प्रमुख जिल्ला अधिकारी भक्तपुर, समग्रतामा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारीबाट एउटा आदेश जारी भएको छ। विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 को सङ्क्रमण काठमाडौँ उपत्यकाभित्र निरन्तर बढिराखेको छ अनि विशेष गरी काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा रोकथाम तथा नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्न पर्ने जरुरी देखिएपछि नेपाल सरकारको मन्त्री परिषदको 77 साल भदौ 1 गतेको निर्णयअनुसार सङ्क्रामक रोग ऐन 2020 को दफा 2, स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) बमोजिम
2077 साल असोज 3 गते राति 12 बजेदेखि 2077 साल भदौ 3 गते राति 12 बजेदेखि 77 साल भदौ 10 गते राति 12 बजेसम्म भक्तपुर, काठमाडौँ, ललितपुर 3वटै जिल्लाभर लागू हुने गरी निषेधका गतिविधि तोकिएका छन् जुन गर्न पाइँदैनन् र त्यसका लागि तोकिएका सेवा क्षेत्रहरू के हुन्, के गर्ने के नगर्ने, घरभित्र बस्ने सन्दर्भमा, घर बाहिर निस्कने सन्दर्भमा, सवारी साधन चलाउने सन्दर्भमा, सवारी साधन बन्द गर्ने सन्दर्भमा, कार्यालय खोल्ने, कार्यालय बन्द गर्ने सन्दर्भमा, पूजापाठ धार्मिक गतिविधि गर्ने र गर्न नपाउने सन्दर्भमा स्थानीय प्रशासनले तोकेका 7 सिमानाहरू के हुन् र त्यो गर्दा अथवा नगर्दा स्थानीय प्रशासनले कस्तो भूमिका निर्वाह गर्छ र समग्रतामा काठमाडौँ उपत्यकामा निषेधको आदेश जारी गर्नुपर्ने परिस्थिति किन सिर्जना भयो, काठमाडौँ उपत्यका अत्यन्तै जोखिमयुक्त क्षेत्रमा प्रवेश गरिसकेको हो अथवा त्यो परिस्थिति आउन नदिनका लागि स्थानीय प्रशासनले यो खालको निर्णय गरेको हो। आज हामीले यिनै प्रश्नमा जोडिएर 2 जना अतिथिसँग संवाद गऱ्यौँ स्थानीय तह र जनप्रतिनिधि यो कार्यक्रममा। पहिलो चरणमा शङ्करापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ, जसले एक साताका बिचमा त्यो नगर क्षेत्रमा फैलिराखेको सङ्क्रमणको सन्दर्भमा हामीलाई प्रश्न पार्नु भएको छ। एकजना व्यक्तिका कारण शङ्करापुर नगरपालिकामा एक खालको त्रासको वातावरण सिर्जना भएको छ, तर ती व्यक्ति अहिले पनि सम्पर्कमा छैनन्, अस्पतालबाट उपचार हुँदाहुँदै भागेको भनेर जानकारी गराउनु भयो। त्यस पछाडि अहिले पर्याप्त सतर्कता शङ्करापुर नगरपालिकाले अपनाइराखेको छ। उता भक्तपुर जिल्ला प्रशासन कार्यालयले भक्तपुर आसपासको क्षेत्रबाट भइराखेको सङ्क्रमण फैलन गतिविधि नियन्त्रणका सन्दर्भमा उपत्यकाका 3वटै प्रशासनले गरेको निर्णय तत्अनुसार कार्यान्वयन गर्न र गराउनका लागि जुन खालको तत्परता देखाइराखेको छ, आह्वान गरिराखेको छ, त्यो तत्परता, त्यो आह्वान अनि त्यो 7 सिमाना के कस्ता हुन् अनि समग्रमा भक्तपुरमा तयारी कस्तो छ भन्ने प्रश्नमा केन्द्रित रह्यौँ। ओमकला पाण्डे भक्तपुरका प्रमुख जिल्ला अधिकारी, म ओमकला पाण्डे र सुवर्ण श्रेष्ठ दुवैलाई धन्यवाद दिन्छु। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिन्छ। प्राप्त रमेश भण्डारीका साथ बिदा हुन्छु। नमस्ते।